चुनावको प्रचार सिलसिलामा उनले राजदल चुनाव सिफारिस फुकाले वा चुनाव लड्नु आऊ मैदानमा, त्यसको प्रतिपक्ष म छु भने, त्यो भनेपछि त मलाई चाहिँ सही भने के बोल्या हो यो नेता भएर यस्तो बोल्ने हो? संविधान आफै बनाउने, संविधानमा चाहिँ राजा चुनाव लड्ने छँदै छैन के भने भने मलाई त चित्त बुझेन। मैले राजालाई जारी गरेको छु, यो नचाहिने कुरा गरेँ फटाफट कुरा, म त्यसको कुरा गर्छु भने तिमीले कुरा गरेर के गर्छ अरू भने उसले के गर्छ? करेसन गर्न सक्छ, करेसन गरेन भने फेरि यो भन् नभन्न सक्छ, चुप लाग्न सक्छ, होइन भन्यो भने त सम्मुख छु मैले सक्दिनँ, तर कर्तव्य हाम्रो उसलाई सम्झाउने हो। त्यस कारणले मलाई चाहिँ टाइम भएको छ, अनुमति भएको छ, म कुरा गर्छु भने तिमीले चिनेछ त छैन के पनि उसको बारेमा सुनेको छु, म उसलाई चिन्दिनँ, तस्विर देखाएको छु, त्यो त्यो कुरा सक्छु सक्छु भने त्यहाँबाट चाहिँ हुन्छ ल कुरा गर त भनेपछि मैले बेलुका चाहिँ उसलाई फोन गरेँ, मदन भण्डारीले फोन गरेँ, ए तपाईँको भाषण त यस्तो यस्तो आएको छ के हो, तपाईँसित म एकपल्ट भेट्न चाहन्छु, म तपाईँहरूमा भेट्नु जरुरी छ भने मैले म काम काममा व्यस्त छु अहिले, मेरो चुनाव प्रचार छ यस्तो छ भने त्यो चाहिँ भयो नि तपाईँ नेता हो, नेता मान्छेले टाइम दिनै पर्छ मलाई भने अनि हवस भन्नु र म भोलि तय गर्छु टाइम मेरो यो केही प्रोग्राम छ हेर्छु भन्नु हुन्छ। त्यहाँदेखि भोलिपल्ट फेरि फोन गरेँ बेलुका गरेपछि हुन्छ ल बेलुका चाहिँ बिहान हो के अरे बिहान फोन गरेँ गरेपछि नि भरे बेलुका 10 बजीतिर 10 बजी उसमा बालाजी बाइपासमा भेट्ने भने अनि म चाहिँ यस्तो यस्तो रङको मोटरमा हुन्छु भने हुन्छ म आउँछु भने त्यहाँबाट बाइपासमा गएँ 12 बजी 11-10 बजी गएर मैले उसलाई थाहा भने साहसित तपाईँ आफू संविधान बनाउने संविधानमा राजालाई संवैधानिक राजा भन्ने संवैधानिक राजाले कहाँ कुन चुनाव लगाएछ संसारमा देखाउनुहोस् भने एउटा कुरा गर्ने अर्को कुरा बोलेर हिँड्न पाइन्छ, तपाईँ जस्तो ठुलो नेताले त्यस्तो गर्ने हो भने म जहाँ जाने उसको ड्राइभरले मेरो गाडीमा पठाएर ऊ र म दुईजना मात्रै बसेर तपाईँको सबै राम्रो छ भाषण पनि राम्रो छ सबै छ, अब तपाईँ चाहिँ यसरी आइसकेपछि अब चुनावमा चाहिँ आएर यस्तो राजाले चाहिँ एक्सपोज गर्ने चाहिने कुरा गर्ने यो त गर्नु भएन भनेर मैले सब सम्झाएँ। उसले पनि सम्झेँ पनि बिचमा मान्छे सोध्दैन रहेछन्, अहिले म चुनावको प्रचारमा छु जसरी पनि मलाई चुनाव जित्नु परेको छ, के भन्दा चुनाव जित्छु जनता के भन्छ त्यही म जनताको कुरा हेरिरहेको छु, राजा विरोध गऱ्यो भने ठुलो मान्छे भइन्छ अहिले, तर मैले त्यही संविधान बनाएको संविधान विपरीत जान्छु भन्ने मैले गरेँ होइन, तर मैले चाहिँ चुनाव जित्नु परेको छ, चुनाव जित्नुको लागि मैले गरेँ हो, चुनावको रणनीति हो मेरो यो, म संविधान विपरीत जानु खोजेको होइन भने उनले सबै कुरा अब फर्दर तपाईँ अब अबको भाषणमा तपाईँ कसरी जान्छ हामी पनि हेरिराखौँ भने मैले भने त्यहाँबाट हुन्छ हुन्छ भने त्यसरी चाहिँ आधा घन्टा पाउने घन्टा जस्तो गफ गऱ्यौँ, त्यसले पुरा चेन्ज गर्यो उसलाई भण्डारीलाई, ऊ चाहिँ चेन्ज भयो राजाको विरुद्धमा कहीँ बोलेन, अनि त्यहाँबाट चुनाव सिद्धियो चुनाव जितेँ, जितेपछि अनि मैले अब अपोजिसनको लिडर भएँ, अनि मैले भने अब हेर्नु तपाईँलाई कहाँ संवैधानिक भए बाध्यता कानुनी बाध्यता आयो तपाईँले राजा नभेटे भेट्नुपर्छ, अँ मैले भेटेको होइन टेलिफोनमा कुरा गरेँ भेट्नुपर्छ भेट्नु कहिले भेट्ने हो टाइम मिलाऊ भने मैले म साथीहरू सल्लाह गर्छु भने सल्लाह गर्नुहोस् भने त्यहाँ राजालाई भने मैले यसो भनेको छु उसले साथीहरू सल्लाह गर्छु भनेको छ अब भेट्ने भयो भने टाइम त बक्सनुपर्छ भने हुन्छ भेट्ने भने त्यहाँबाट भोलिपल्ट फोन गरेँ भोलिपल्ट फोन गरेँ चुनाव सिद्धेर हैरान भएको अहिले त आराम गरिरहेको छु ठाउँ ठाउँमा जनतालाई धन्यवाद दिँदै हिँडेको छु धन्यवाद सिद्धेँ दुई चार दिनपछि अनि सम्पर्क राख्नुहोस् भने ल दुई चार दिनपछि सम्पर्क राखेँ अनि तपाईँ एक्लै भेट्ने कसैलाई थाहा नदिकन भेट्ने
पब्लिकले थाहा दिएर भेट्ने त्यो तपाईँकै छ, म त्यो सबै मिलाइदिन्छु। कसरी भेट्ने भने सर, अहिले चाहिँ कसलाई नभनौँ, म भेट्न चाहिँ भेट्छु, टाइम कहिले मिल्छ म खबर पाउँ हुन्छ भने त्यहाँ बेलुका 7 बजी त मिल्यो भने तपाईँले ठिक हुन्छ भने साथै नै 8 पार्नुहोस् न भने राति बेलुका पार्नुहोस् भने ल भने 8 बजेको टाइम मिलाएँ ल राजालाई भेटाएँ। राजालाई भेट्नुभन्दा अगाडि त राजाले विषय कुरा गर्ने चाहियो, के कुरा गर्ने, उसले के कुरा गर्यो, आफूले के कुरा गर्ने, त्यो छलफल गर्नु पऱ्यो। अन्त त्यो टर्निङ पोइन्ट्सबाट हुने राजाबाट अनि मैले 9 टर्किङ पोइन्ट बनाएर राजालाई दिएँ। उसले कुरा गरी कुरा यो 9 दिएपछि उहाँ आउनुभयो। आएपछि चाहिँ राजा लहर मैले भेटाएँ। राजाले पहिले पो उठाएँ, ल चुनाव जितेकोमा तपाईँलाई धन्यवाद भनेर राजाले उसलाई धन्यवाद दिए। पहिलो वाक्य नै त्यसरी होइन, बधाई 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 चाहिँ बधाई छ तपाईँलाई भयो। त्यहाँबाट अनि त्यहाँबाट उसले नमस्कार गरेर बस्यो। त्यो त बाहिर भने जस्तो हुँदो रहेछ राजा अहिले जस्तो नयाँ परिवेश के हो के हो त्यसलाई आउँछ अरे भन्नुहोस्। अनि राजाले पोइन्ट पोइन्ट थियो, त्यो पोइन्ट दुईवटा पोइन्ट छोडेर 7 पोइन्टमा मैले दिए पोइन्टमै कुरा गरेँ। अनि उसले पनि त्यसो सुन गर्दै गयो। अनि त्यहाँ अब तपाईँहरू त अब्जेक्सन हुन्छ, अब बाउ चाहिँ उसको छ काङ्ग्रेसको, काङ्ग्रेस फेलर गयो भने तपाईँ के हान्नुहुन्छ? राजाले सोधे काङ्ग्रेसले कुरो कुरो पास गर्दै बाउ हुन्छ पास गऱ्यो तपाईँ के हान्नुहुन्छ भनेपछि उसले चाहिँ के गरे हाउसमा भएन भने जनतामा जान्छ भने उसले त्यस्तो दुई थरीको कुराकानी भयो। अब यसलाई चाहिँ राम्रो बाटोमा लानुलाई तपाईँहरूको योजना कस्तो छ के छ भनेपछि उसले अलिअलि कुरा बतायो। यस्तै गरेर 1 घन्टा 1.5 घन्टा जति भयो क्या 1.5 घन्टा जति कुराकानी गरेर बिदा भयो। त्यसले चाहिँ राजनीति विद्वान छ यस्तो छ भने चाहे थाहा रहन्छ राजालाई। अब जनता बाहिर बसेर जनता अब त्यो राजा कसरी थाहा पाउने? भेटाएको थिएँ जङ्गली नै हुने रहेछ त्यो बेला अन्य गाउँ बसेको थिएँ पछि आएको होइन। अनि त्यो राजा देखेर दङ पर्छ, राजा त विद्वान रहेछ जाने रहेछ मजाले भन्नाले राजा रहेछ। त्यही भएर अनि पछाडि आएर राजा पनि एउटा राष्ट्रिय शक्ति हो त्यसलाई चाहिँ हामीले मान्नुपर्छ भन्ने चाहिँ बोल्यो। राजा एउटा राष्ट्रिय शक्ति हो त्यसरी हामीले मिलेर अनि त्यसको पनि त्यही किसिमको व्यवहार हुनुपर्छ भन्यो। अब राजतन्त्र फाल्ने राजाको विरुद्ध गरेर यो देशमा चल्छ भनेर मैले भनेपछि उसले के भने हेर्न खनालजी मैले बुझाएको छु अब यो हाम्रा ठिटाहरू अब उत्तेजनामा छन् त्यो उत्तेजना सेलाउनु दिनुपर्छ यिनीहरूले क्लास लिनुपर्छ हामीले हाम्रो क्याडरलाई क्लास लिएर हाम्रो नेपाललाई यो राज संस्था पनि चाहिन्छ भनेर हामी भन्नुपर्ने हुन्छ। त्यो टाइम लाग्छ तर संवैधानिक राजतन्त्रको मूल सिद्धान्तमा राजा हिँडे त्यो चाहिँ ठिक छ भनेको थियो उसले। भने पछि गएर ऊ त राजतन्त्र मानेर यही संस्था ए ठिकै छ भनेको थियो। अनि पछि उनी चाहिँ दासुङमा परे, दासुङमा पर्दा म चाहिँ एउटा बिहाको निम्तमा चितवन गइरहेको थिएँ। त्यहाँ चाहिँ दुर्गनुभव पनि थाहा पाएपछि मैले राजालाई फोन गरेँ र यसो सब दुर्गनुभव अपरेसन लिएर त्यो कन्डोलेन्स दिनलाई म चाहिँ त्यहाँ हाजिर हुन्छु जाउँ जान स्वीकृति पाउँ भने मैले राजाले हुन्छ जाऊ भने म टाइमै गएँ त्यहाँ सबै नेताहरू छ सँगै। अनि उनीहरूलाई के फिल भयो भने राजाले चाहिँ हामीहरूलाई राम्रो दृष्टिकोणले हेरेको छ भन्ने उनीहरूलाई फिलिङ भयो। त्यसपछि उनी बिस्तारै राजतन्त्र सहितको प्रजातन्त्र मान्नेमा गइरहेका थिए एमाले। म बिस्तारै मिलाउँछु भन्दै थिएँ अब उनी खतम भइहाले तर अब के राजतन्त्र गयो सानै कति जाने खतम भयो अब नयाँ भएछ नयाँले के गर्छ हेर्दैछौँ।